नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ र लगातार हामीले तपाईहरूलाई म्याराथन रूपमा #रोड टु टोकियो ओलम्पिक सिरिज लिएर आइरहेका छौँ र प्रत्येक सप्ताह हामी विभिन्न स्पोर्ट्स पर्सनालिटिजहरूसँग कुराकानी गरिरहेका छौँ भने आजको यस एडिसनमा हामी हाम्रै स्टेटको 2 जना सिजन्ड कोचहरूसँग कुराकानी गर्न लागिरहेका छौँ र उहाँ हुनुहुन्छ मिस्टर सुरेन छेत्री, जो स्टेट असिस्टेन्ट कोच हुनुहुन्छ फुटबलको र सँगसँगै उहाँ नेसनल युथ कोच हुनुहुन्छ अन्डर 16 को र यसरी नै वुमेन नेसनल टिमको उहाँ हेड कोच हुनुहुन्छ अन्डर 20। तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र यसरी नै दर्शकवृन्द हामीसँग हुनुहुन्छ मिस्टर रूपेश तामाङ, जो स्टेट असिस्टेन्ट कोच हुनुहुन्छ टेबल टेनिसको र उहाँ दुईसँग आज हामी ओलम्पिकको बारेमा कुराकानी गर्नेछौँ। एज वेल एज हामी सबैलाई थाहा भएको कुरो हो कि हाम्रै सिक्किमको छोरो आर्चर तरुणदीप राईले आर्चरीमा इन्डियन कन्टिन्जेन्टलाई टोकियो ओलम्पिक्समा रिप्रेजेन्ट गरिरहनु भएको छ। आउनुहोस् कुराकानी सुरु गरौँ। सर्वप्रथम म सुरेन सरसँग सुरु गर्न चाहन्छु है। एकदमै बेसी यसपालि कन्टिन्जेन्टमा इन्डियन कन्टिन्जेन्टमा हुनुहुन्छ स्पोर्ट्स पर्सनालिटिजहरू है। तपाईँको एसेसमेन्ट कस्तो छ, फलो गरिरहनु भएको छ होइन उहाँको पर्फर्मेन्सहरू? सो कसरी हेर्नुहुन्छ योपालिको इन्डियाको टिमको विनलाई? हो, पेन्डेमिकले गर्दाखेरि, पेन्डेमिकको हिटले गर्दा सबै कन्ट्रीलाई अहिले इफेक्ट पारेको छ र पनि हाम्रो इन्डियन टिमलाई गभर्मेन्टले सपोर्ट गरेर कसो गरेर टिम प्रिपरेसन राम्रो भएको छ र लास्ट ओलम्पिकको रियो ओलम्पिकको कम्पेरिजनमा यसपालि कन्टिन्जेन्ट पनि बेसी छ होइन। लास्ट रियोमा इफ आई नट मिस्टेकन 117 थियो भने अहिले यसपालि 120 जना छ र पार्टिसिपेसन जति बेसी भयो र प्रिपरेसन जति राम्रो भयो मेडल ल्याउने एक्सपेक्टेसन बेसी भएको हुन्छ र यसपालि लास्ट ओलम्पिक भन्दाखेरि मेडल बेसी आउँछ भन्ने मेरो एक्सपेक्टेसन छ। हजुर, सो सेम क्वेसन म रूपेश तामाङजीलाई गर्न चाहन्छु है। हाउ डु यु सी द पर्फर्मेन्स अफ इन्डियन टिम? अहिलेसम्म मैले हेर्दाखेरि हाम्रो इन्डियाको जति पनि एथलिटहरू छ उहाँहरूले नै एकदमै अब हार्डवर्क गरिरहनु छ। अब यो पेन्डेमिक सिचुएसनले गर्दाखेरि कतिवटा फिल्डमा उनीहरूले गर्नु सकिएन, कतिवटा प्रब्लम भयो, तर भए पनि इन्डिया टिमले चाहिँ अहिले चाहिँ यस्तो खालको प्र्याक्टिस गर्नु हुँदैछ एज कम्पेयर टु प्रिभियस। तर अहिले निकै अब अलिकति उनीहरूको ट्रेनिङहरूमा पनि कतिवटा चेन्जेस गरेर राम्रोसँग उनीहरूले अब योपालि ओलम्पिकमा चाहिँ राम्रो मेडल ल्याउने उनीहरूले आश गर्नुभएको छ। एब्सोल्युटली है। र विभिन्न मतलब डिसिप्लिन्सका स्पोर्ट्स पर्सनालिटिजहरू हुनुहुन्छ यसपालि होइन, जसले चाहिँ इन्डियन कन्टिन्जेन्टलाई रिप्रेजेन्ट गरिरहनु भएको छ र विशेष त फुटबल र टेबल टेनिसको जब हामी कुराकानी गर्दछौँ, फुटबलको म सोध्न चाहन्छु तपाईँलाई है। आई थिङ्क धेरै समय भयो इन्डियन टिमले चाहिँ ओलम्पिक्समा चाहिँ आफ्नो रिप्रेजेन्टेसन नदिएको होइन, यसलाई कसरी हेर्नुहुन्छ ओभरभ्यूमा चाहिँ? ओलम्पिकमा नेसनल टिम खेल्दै नखेलेको होइन, खेलेको होइन। 1998 to 1960सम्म लास्ट टाइम हामीले पार्टिसिपेट गरेको 1968मा गरेको थियौँ भने 1948 को लन्डन ओलम्पिकमा टेलिस्मिक क्याप्टेन भनिन्छ अहिले, उहाँलाई तलिराम आउ नागाल्यान्डको हुनुहुन्थ्यो। उहाँको क्याप्टेनसिपमा इन्डियाले एकदम राम्रो पर्फर्म गरेको थियो एगेन्स्ट फ्रान्ससँग 2-1 हारेको थियो टिमले होइन, त्यो लास्ट पार्टिसिपेट गरेको थियो। र अहिले अब हेर्दाखेरि हेर्नुहोस्, एउटा नर्थ इस्टको एउटा नागाल्यान्ड सानो स्टेट, सिक्किम जस्तै सानो स्टेटको क्याप्टेन रिप्रेजेन्ट गर्नुभयो र उहाँको नाम अहिले डाक्टर टिओ भने हाम्रो नर्थ इस्टहरूले हामीले फुटबल खेल्ने गर्छौँ र खेल्दै नखेलेको होइन, खेलेको हो। र अहिले अलिकति ओलम्पिकमा रुल्सहरू चेन्जेस ल्याएको छ, जस्तै पहिला सबैले पार्टिसिपेट हुन्छ, कुनै पनि एजकोले पार्टिसिपेट गर्नु पाउँथ्यो र अहिले ओलम्पिकमा चाहिँ अन्डर 23 एजको मात्रै पार्टिसिपेट गर्नु पाउँछ र प्लस त्यसमा 3 जना चाहिँ 23 एन्ड एभव खेल्नु पाउँछ र होपफुल्ली लेट्स सी इन द नियर फ्युचर। अहिले टिम पनि राम्रो हुँदैछ, नेसनल टिमहरू होइन, प्रिपरेसन राम्रो हुँदैछ र क्लब्सहरूले पनि राम्रो गर्छ। वी आर होपिङ इन द नियर फ्युचर अभियसली हाम्रो टिम पार्टिसिपेट गर्छ होला भनेर। एब्सोल्युटली। र टेबल टेनिसको कुराकानी गर्दाखेरि टेबल टेनिस त टिम छ योपालि है, अलिकति हामीलाई जानकारी दिन चाहनुहुन्छ कि कतिजना टोटल टेबल टेनिसमा रिप्रेजेन्ट गरिरहनु भएको छ अनि उहाँहरूको अलिकति एन्टिसिडेन्ट्सहरू के छ? टेबल टेनिसमा अहिले इन्डिया कन्टिन्जेन्टमा 4 जना छ, मतलब 2 जना मेल प्लेयर अन्त 2 जना फिमेल प्लेयर। शरद कमल छ, जी सत्यन छ, मनिका बत्रा र सुकृता मुखर्जी छ, 4 जना। अन्त उनीहरू इन्डिभिजुअल इभेन्ट खेल्छ र साथै उनीहरू डबल्स र मिक्स डबल्स खेल्छ उनीहरू। सो पोसिबिलिटी कतिको छ, कस्तो हेर्नुहुन्छ मतलब अब टेनिसले? पहिलाको इन्डियाको ऱ्याङ्किङ, वर्ल्ड ऱ्याङ्किङ हेर्दाखेरि अहिले इन्डिया निकै नै माथि आएको छ। जस्तै अब
इन्डियाको जी सत्यनहरूको अहिले वर्ल्ड ऱ्याङ्किङ 62हरूमा छ। त्यसले गर्दाखेरि उनीहरू कमनवेल्थ गोल्ड मेडलिस्टहरू पनि हो, एसियनमा उनीहरूको मेडल पनि छ। त्यसले गर्दाखेरि योपालि म्याक्सिमम चान्सेस छ इन्डियाको। अब सायद मेरो विचारमा मिक्स डबल्स र डबल्समा म्याक्सिमम चान्सेस छ। सिङ्गलमा त अब क्वालिफाई त गर्छ जस्तो लाग्दैछ मलाई। र कोभिडले गर्दाखेरि योपालि जुन प्रिपरेसन हुनु पर्थ्यो एग्रेसिभ प्रिपरेसनमा काहीँ न काहीँ गएर अलिकति भए पनि डिस्ट्रप्सन भएको छ। सो वाट डु थिङ्क इन्डियालाई मतलब जब हामी वर्ल्डको कुराकानी गर्दछौँ इन्डियालाई कम्पिट गर्ने मतलब टेबल टेनिसमा चाहिँ कुन चाहिँ कन्ट्री चाहिँ अलिकति एट पार हुन्छ होला? अब अहिले हेऱ्यो भने वर्ल्ड ऱ्याङ्किङ हेऱ्यो भने वर्ल्डमा चाइना त अब नम्बर 1 प्लेयर छ, नम्बर 1 टिम हो, कन्ट्री हो। सेकेन्डमा छ तपाईँको जर्मनी आउँछ, जापान आउँछ। अब इन्डियाको योपालि अब पुलमा को परेको छ त्यो त अब त्यति अहिले उयो भएको छैन। तर भए पनि अब सायद अब इन्डियालाई राम्रो पर्फर्म त गर्ने आशा त पुरै छ इन्डियाबाट। अब जस्तो हाम्रो इन्डियाको प्लेयरहरू जतिको प्र्याक्टिस गरेको छ, उनीहरूले जतिको हार्डवर्क गरेको छ, सायद योपालि उनीहरूकोमा आम होपिङ फर द गुड रिजल्ट। सो 4 जनामा चाहिँ कसको मेडल ल्याउने अलिकति प्रबल सम्भावना छ? मनिका बत्रा र जी सत्यन दुईजनाको चाहिँ अलिकति आशा चाहिँ बेसी छ मलाई। अहिलेसम्म हिस्ट्री अफ ओलम्पिक्समा मतलब इन्डियाले टेबल टेनिसमा कतिवटा मेडल ल्याएको कुनै डेटा छ हाम्रो? अहिलेसम्म इन्डियाको अब हिस्ट्रीमा हेऱ्यो भने मेडल त छैन। अब एसियनमा चाहिँ छ र एसियन गेम्समा छ र कमनवेल्थमा त अभियसली इन्डियाको त मेडल छँदैछ। अब लेट्स होप अब योपालि चाहिँ आओस् भनेर त्यही अब आशा गर्छु। सो इन्डियन टिमको फुटबलमा जब कुराकानी गर्दाखेरि चाहिँ फिफाको रिप्रेजेन्टेसन कस्तो छ? फिफा ऱ्याङ्किङमा हेर्दाखेरि अहिले इन्डिया 109 ऱ्याङ्किङमा छ होइन नेसनल टिम। सो वाट डज द्याट सिग्निफाइज मतलब के मेसेज दिन्छ? स्टिल लङ वे टु गो, स्टिल लङ वे टु गो। वी निड टु वर्क हार्डर इन अ सेन्स सबै स्टेट सबै होल कन्ट्री, इभन द प्यारेन्ट्स, इभन द स्टेक होल्डर्सदेखि लिएर स्पोन्सरदेखि लिएर अब देयर आर लट अफ थिङ्स इन्भल्भ टु यु नो। अहिले तपाईँले जस्तै कोपा अमेरिका हेर्नुहुँदैछ, अहिले हालैमा तपाईँले यो युरो कप हेर्नुहुँदैछ। उहाँहरूको सपोर्टर हेर्नुहोस्, खेल्नेहरूको द बिहाइन्ड द प्लेयर्सको फ्युचर हेर्नुहोस्, उनीहरूको सेक्युरिटीहरू हेर्नुहोस् होइन। सो होपफुली इन अ फ्युचर वाट आई एम एक्सपेक्टिङ, जब म एउटा प्लेयरमा म फुटबल खेल्छु भनेर मैले हिँडिसकेपछि मेरो बिहाइन्ड द्याट मेरो ड्रिम हुन्छ होइन। म यहाँ रियलमा लेख्छु त ड्रिमको बिहाइन्ड मेरो फ्यामिली चल्नुहुन्छ, मेरो लाइफ चल्नुपर्ने हुन्छ। त्यो सबै चिज आइसकेर जब ऊ सेक्युर हुन्छ साइकोलोजिकली, वी कल इट अ साइकोलोजिकल म्याटर्स पनि हुन्छ, उसको एफोर्ट हालेको हुन्छ। जस्तो अहिले तरुणदीप राईको कुरा गरौँ, अब ओलम्पिकमा अहिले हाम्रो वी आर भेरी प्राउड कि यहाँबाट सिक्किमको तरुणदीप राई अहिले ओलम्पिकमा खेल्दैछ। उहाँको सेक्रिफाइसेस कति थियो, उहाँको फ्यामिलीको सेक्रिफाइसेस, उहाँको आफ्नो सेक्रिफाइसेस, र उहाँ आज ओलम्पियन हुनु पुग्नु भयो होइन। र त्यस्तो सेक्रिफाइसेसहरू देयर आर लट अफ थिङ्स वी निड टु डु इट अन द फिल्ड अफ फुटबल अल्सो टु एचिभ अन द्याट लेभल। अहिले एसियामा हेर्नुहोस्, एसियामा 3टा टिम क्वालिफाई हुन्छ वर्ल्ड कपको लागि। अहिले एसियामा हाम्रो ऱ्याङ्किङ हेऱ्यो भने 15 छ। सो टु गेट क्वालिफाई इन द फिफा वर्ल्ड कप वी निड टु इन नम्बर 3, 1 2 3 एउटामा आउनु पऱ्यो र हामी वर्ल्ड कपमा क्वालिफाई हुन्छ। र अहिले हामी 15मा छ, स्टिल हामी 12 ऱ्याङ्किङ बिहाइन्ड छ र स्टिल लट अफ वर्क निड टु डन। एब्सोल्युटली। र मैले अघि नै भनिसकेको छु है, हाम्रै सिक्किमको आर्चर छोरो तरुणदीप राईले पनि रिप्रेजेन्ट गरिरहनु भएको छ। र रूपेशजी तपाईँलाई म सोध्न चाहन्छु, तरुणदीप राईलाई मैले केही महिना अगाडि इन्टरभ्यू गर्दाखेरि है, जब उहाँ सिक्किम आउनुभएको थियो, उहाँले भन्नुहुँदै थियो कि उहाँको यो लास्ट चान्स हो अनि उहाँले 101% दिनुहुन्छ टु ब्याक मेडल इन दिस ओलम्पिक भनेर। सिक्किमको छोरो हो अनि उहाँले रिप्रेजेन्ट गरिरहनु भएको छ। हाउ डु यु सी मतलब जुन प्यासनको साथ उहाँले आफ्नो जुन प्रिपरेसन गरिरहनु भएको छ, यो हामीलाई सर्वविदित भएको हो। हाउ डु यु सी कस्तो पर्फर्मेन्स गर्ला तरुणदीप राईले? हुन त मैले तरुणदीपको पहिलाको पर्फर्मेन्सहरू पनि हेरेको। उसले अब पुरा हट छ, भेरी हार्ड वर्किङ गई। मलाई चाहिँ अब योपालि तरुणदीपले अब जस्तो खालके तपाईँले जुन चाहिँ भन्नुभयो पहिला इन्टरभ्यू लिँदाखेरि, तपाईँलाई अब भन्नुभयो कि अब 101% नै दिएर, मलाई चाहिँ लाग्छ योपालि सायद तरुणदीपले योपालि पनि हाम्रो देशको लागि हाम्रो स्टेटको नाम उच्चा गर्छ भनेर। योपालि आउँछ मेडल, किनभने अस्ति भर्खर मैले वुमन वर्ल्ड च्याम्पियनसिप पनि हेरेँ, त्यसमा इन्डिया नै गोल्ड मेडल आयो, नम्बर 1 भएको थियो इन्डियाकै टिमको। त्यसले गर्दाखेरि योपालि मलाई
मेन्स टिमबाट पनि आशा चाहिँ निकै छ। तरुणदीपलाई चाहिँ अब बेस्ट विसेस छ अल द इन्डियन टिम्स आर्चर टिमहरूलाई। एब्सोल्युटली कहीँ न कहीँ गएर एउटा प्रेसर हुन्छ खेलाडीलाई, किनभने विश्वको सबैभन्दा ठुलो स्पोर्टिङ इभेन्टमा उहाँले आफ्नो पर्फर्मेन्स दिनुपर्ने हुन्छ होइन। तरुणदीप राईलाई कसरी एसेस गर्नुहुन्छ? हेर्नुहोस्, तरुणदीप राई एउटा हाम्रो सानो स्टेट होइन, सिक्किम एउटा मानिलियो 6-7 लाख पपुलेसनको स्टेटबाट एउटा कन्ट्रीलाई रिप्रेजेन्ट गरेर आज ओलम्पिक, सायद उसको उहाँको सेकेन्ड ओलम्पिक एन्ड उहाँको लास्ट ओलम्पिक हो भनेर भन्नुहुँदै थियो होइन। उहाँले भनेअनुसार तपाईँले भन्नुहुँदै 101% दिएर भए पनि उहाँले ट्राई गर्छु भनेर। फुटबलको कुनै पनि आर्चरीको या कुनै पनि स्पोर्ट्सम्यानको पर्फर्मेन्स वाट म्याटर्स एज यु सेड, द लास्ट मोमेन्टको उहाँको मेन्टल स्टेटमेन्ट र उहाँको एक्जिबिसन त्यो मात्रै डिपेन्ड हुन्छ। उहाँले अब उहाँको मेन्टल स्टेटमेन्ट के छ, अब अहिले हामी एज ए सिक्किमको वासी र सिक्किमको छोरालाई हामीले जस्तो पाराले अहिले क्याम्पेन गरेर सपोर्ट गर्दैछौँ होइन, जस्तो पाराले गभर्मेन्टले उहाँलाई सपोर्ट गरेर अस्ति वेल विसेसहरू गरेर फेलिसिटेसन गरेर उहाँको फ्यामिलीलाई गर्यो, उहाँलाई काहीँ न काहीँ त्यसले पनि उहाँलाई अलिकति प्रोत्साहन गरेको होला र इन्करेज गरेको होला होइन। त्यस्तो प्रकारले उहाँले अहिले एज आई सेड त उहाँको प्रिपरेसन बिफोर द कम्पिटिसन प्रिपरेसन, त्यो नाइटको उहाँको मेन्टल स्टेटमेन्ट र भोलि बिहानमा गएर कम्पिटिसनमा जाँदाखेरिको उहाँको स्टेटमेन्ट, द्याट्स भेरी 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 मच इम्पोर्टेन्ट। त्यो उहाँको के चल्दैछ उहाँको दिमागमा र त्यो टाइममा उहाँले पर्फर्म गर्नु सक्नुभयो भने आई थिङ्क यु विल एचिभ अ गोल्ड मेडल। सो कुन डिसिप्लिन्समा चाहिँ बेसिकली इन्डियाले मेडल ल्याउने सम्भावना देख्नु भएको छ यसपालि चाहिँ? बक्सिङ इज अलवेज प्रायोरिटी प्रायोरिटी बक्सिङ कम्ब्याट गेमहरूमा होइन। बक्सिङमा अलवेज अहिले इन्डियाले राम्रो गर्दैछ र वर्ल्डले पनि बक्सिङमा हेर्छ र जस्तै लास्ट ओलम्पिकमा पिभी सिन्धुले ब्याडमिन्टनमा ल्याएको छ, वी एक्सपेक्टिङ ब्याडमिन्टनमा पनि ल्याउँछ होला भनेर। एथलेटिक्समा पनि वी आर डुइङ क्वाइट गुड होइन। लेट्स होप अल द टिम, आई थिङ्क जो पनि पार्टिसिपेन्ट गएको छ सबैले गोल्ड मेडल र केही न केही मेडल लिएर नै आउँछु भन्छ। बिहाइन्ड द्याट अहिले ग्रान्ट पनि तपाईँले देखिरहनु भएको छ, गभर्मेन्टले यत्रो ग्रान्ट, र सबैजनाले सायद उहाँले 100 कि 200% उहाँले दिनुहुन्छ होला र सबैले एक्सपेक्टेसन म हार्छु भने त कोही जाँदैन र म राम्रो नै गर्छु र जितेर नै आउँछु भनेको छ भन्ने उहाँको सोच हुन्छ कुनै पनि स्पोर्ट्सम्यानको। र वी एक्सपेक्टिङ दिस टाइम सायद ग्लोरी ज्यादा नै ग्लोरी लिएर आउँछ होला भनेर नेसनल कन्ट्रीको लागि। तपाईँको कुन स्पोर्ट्समा छ सम्भावना मेडल ल्याउने? मेरो अब एज माई फ्रेन्ड्स अलरेडी सेड बक्सिङ, एथलेटिक, आर्चरी, त्यहाँदेखि रेस्लिङमा पनि वी हेभ मोर चान्सेस। सुटिङमा पनि छ, देयर इज वान लेडी फ्रम फिमेल फ्रम सुटिङ, उसको पनि पर्फर्मेन्स नेसनल लेभलतिर इन्टरनेसनल लेभलतिर राम्रै मैले अलिकति त्यो हेर्दाखेरि राम्रै देखेको छु। सायद उहाँको पनि चान्सेस म्याक्सिममै छ सुटिङमा पनि। उसले पिस्टलमा त्यो गर्दैछ अन्त त्यो चान्सेस छ। अन्त एथलेटिकमा मलाई जहाँसम्म लाग्छ फिमेल कन्टिजेन्ट राम्रो छ इन्डियाको एथलेटिकमा। जिम्नास्टिकमा सायद लास्ट टाइम इन्डियाबाट 4th के भएको थियो, अब उसले पर्फर्मेन्स राम्रो दिएको थियो, तर अब लेट्स होप फर द बेस्ट। अब योपालि राम्रै हुन्छ होला, उसले त्यो पहिलाभन्दा योपालि राम्रै पर्फर्म गर्छ भनेर। अन्त बक्सिङ छ, आर्चरी त अब अभियसली हाम्रो यहाँ हाम्रै स्टेटकै छोरो है, उहाँले अब राम्रै गर्नुहुन्छ भनेर हामी पूर्ण आशा गर्दछौँ। Yes, absolutely. So before I take closing remarks from both of you, मेरो एउटा अन्तिम प्रश्न छ है, स्पोर्ट्स पोलिसीको कुरा आउँछ नि होइन। अब हेऱ्यौँ भने इन्डियामा पनि स्पोर्ट्स पोलिसी अनि स्टेटको पनि जब हामी कुराकानी गर्दछौँ, हाउ डु यु सी, मतलब एउटा स्पोर्ट्स पर्सनलाई हामीले प्रोत्साहन गर्नुको लागि चाहिँ वाट इज द क्रक्स, मतलब के चाहिँ गर्नुपर्छ? अहिलेको नयाँ गभर्मेन्टमा हामीले देख्दाखेरि अहिले 5% जब रिजर्भेसन गरेको छ। द्याट्स भेरी भेरी इन्करेजिङ फर द स्पोर्ट्स पर्सन होइन। द्याट्स अ भेरी भेरी वेलकम डिसिजन फर अस अल्सो एज ए कोच एन्ड फर द स्पोर्ट्सम्यान, फर द अपकमिङ स्पोर्ट्सम्यान। अभियसली स्पोर्ट्सम्यानको उहाँको हेर्नुहोस्, स्पोर्ट्स खेल्नु लागिसकेपछि नानी एउटा स्पोर्ट्समा गइसकेपछि उहाँले होल लाइफ दिएको हुन्छ। होल लाइफ दिइसकेर बादमा उहाँले केही एचिभ गर्नु सकेन, सपोज नेसनल लेभलमा खेल्छ, ऊ इन्टरनेसनल हुन्छ, भइसकेपछि एउटा जब प्रिफरेन्स भन्छ नि त होइन। जब प्रिफरेन्स भएन भने उहाँको फ्यामिली कसरी चलाउने यो गर्नु, त्यसो गर्दाखेरि त्यो एकजना इन्टरनेसनल प्लेयरको चाहिँ फ्यामिली चलेन भने चाहिँ फेरि फ्युचरमा स्पोर्ट्सम्यान कसरी स्पोर्ट्समा पार्टिसिपेट गर्ने।
र एउटा त्यो इन्भाइरोमेन्ट भनिन्छ नि जसलाई त एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नु छ र अहिले हाम्रो स्टेट गभर्मेन्ट हामी वी एज ए कोचेस वी लाइक टु थ्याङ्क द अनरेबल चिफ मिनिस्टर फर एनाउन्सिङ द अहिले 5% जब रिजर्भेसन हाम्रो स्पोर्ट्सम्यानको लागि राखेको छ र यसरी यो रिजर्भेसनले गर्दाखेरि होपफुली मोर के अरे मोर नानीहरू स्पोर्ट्समा खेल्नु आउँछ होला र उहाँले स्पोर्ट्सलाई अप गरेर उहाँले हाम्रो स्टेट अदरवाइज हाम्रो कन्ट्रीलाई माथि चढाउँछ भन्ने मलाई आशा लाग्दैछ। यस एब्सोल्युटली। र ओलम्पिकमा जित्ने यदि सिक्किमबाट कोही हुनुहुन्छ अथवा मेडल ल्याउनु भयो भने गभर्मेन्टले इन्सेन्टिभ एउटा ह्युज इन्सेन्टिभ पनि उहाँहरूले घोषणा गर्नुभएको छ नि। हाउ डु यु थिङ्क दिस काइन्ड अफ एनाउन्समेन्ट वुड हेल्प लाइक पिपल द स्पोर्ट्स पर्सनालिटी अफ सिक्किम? अब तपाईँको जुन चाहिँ हाम्रो यो ग्रान्ड जुन चाहिँ दिनुहुन्छ जितेर अब नानी मेडल ल्यायो भनेर यसले चाहिँ के हुन्छ भने अब उनीहरूलाई कतिवटा कुरा जस्तै आफ्टर लाइक यु अलरेडी सेट लाइक तरुणदीपको यो पालि लास्ट हो। अब ऊ फर्केर आयो अरे सपोज उसको जबबाट आयो भने नि एटलिस्ट यु क्यान डु सम बिजनेस समथिङ लाइक द्याट। उसले एकाडेमी खोल्न सक्छ। अब नयाँ यङ्स्टरहरूलाई उसले एकाडेमी खोलेर उसले इक्विपमेन्टहरू पनि दिएर भए पनि के गरेर हुन्छ नानीहरूलाई प्रमोट गर्न सक्छ। अब योले चाहिँ कतिवटा चिज यस्तो हुन्छ भने जस्तै अब हाम्रो मेरो यहाँ साथी अब सूर्यज्यूले भन्नुभयो अब यो नानीहरूलाई को एउटा फ्यामिली डल्लै अब उसको करियर डल्लै हुन्छ त्यहाँ फोकस गरेको हुन्छ डल्लै दिएको हुन्छ एटलिस्ट अब जुन चाहिँ जब सिक्युरिटी हुन्छ त्यसले गर्दा यो गऱ्यो भने चाहिँ अझै हाम्रो स्टेटबाट चाहिँ तरुणदीप हाम्रो सिनियर जसलाल प्रधान सर जस्तै चाहिँ हामी चाहिँ थुप्रो आशा गर्छौँ अझै निस्किन्छ होला। किनभने त्यो देख्यो भने नानीहरूलाई अलिकति भए पनि इन्करेज हुन्छ कि हामीले सरकारबाट अलिकति यस्तो हेल्प पनि पाउँदैछ हामीले यस्तो अब मेडल पायो भने ग्रान्टहरू पाउँछ भनेर त्यसले गर्दाखेरि अझै नानीहरू निस्किन्छ राम्रो हुन्छ हाम्रो स्टेट अझै अब भारत देशमा हाम्रो स्टेटले अझै नाम कमाउँछ भन्ने चाहिँ आशा गर्छु। ओके र हामी है क्लोजिङ कमेन्ट लिनेछौँ। सुरेन्ज्यू के भन्न चाहनुहुन्छ क्लोजिङ कमेन्टमा? म होल नेसनल कन्टिजेन्टलाई अल द बेस्ट भन्न चाहन्छु ओलम्पिकको लागि र स्पेसली तरुणदीप राईलाई एन्ड वी आर एक्सपेक्टिङ तरुणदीप राईलाई हामी रम्फूमा होइन सिलगढीमै गएर रिसिभ गर्नेछौँ। उहाँले मेडल लिएर आउनुहुन्छ भन्ने मलाई आशा लाग्दछ। फर्स्ट अफ अल थ्याङ्क्स टु सिक्किम क्रोनिकल तपाईँले हामीलाई यसरी बोलाइदिनु भयो र हाम्रो अलिकति भए पनि हाम्रो ओपिनियन अब जान्नु खोज्नुभयो है त्यसको लागि। अर्को कुरा म हाम्रो अब सम्पूर्ण इन्डियन कन्टिजेन्टलाई बेस्ट विसेस दिन चाहन्छु। तरुणदीपलाई पनि अल द बेस्ट। उहाँको फ्यामिलीहरूले जति अब स्ट्रगल गरिरहेको छ अब यत्रो टाढो भएर भए पनि तर भए पनि अब तरुणदीपले हाम्रो स्टेटको नाम रोशन गर्दैछ त्यसको लागि तरुणदीपलाई पनि बेस्ट विसेस। थ्याङ्क यू सो मच सुरेन्ज्यू अनि रूपेशज्यू है हामीसँग कुराकानी गरिदिनु भएकोमा। र तपाईँहरूलाई फेरि म एकचोटि जानकारी गराउन चाहन्छु कि #रोड टु ओलम्पिक्स सिरिज तपाईँले हेरिरहनु भएको थियो र हामीले यस एडिसनमा स्पेसली फुटबल कोच र टिटी कोच जो हुनुहुन्छ टेबल टेनिस कोच उहाँहरूसँग हामीले उहाँहरूको ओपिनियन लियौँ तरुणदीप राईबारे अनि एन्टायर ओलम्पिकलाई लिएर र तपाईँहरूले पनि मुनि कमेन्ट गरेर आफ्नो पोइन्ट अफ भ्यू तपाईँहरूले एक्सप्रेस गर्न सक्नुहुनेछ। र अर्को सिरिजमा हामी अन्य डिसिप्लिनका कोचेसहरूसँग कुराकानी गर्नेछौँ अनि तपाईँहरूले नबिर्सिनुहोस् #रोड टु ओलम्पिक्स भनेर तपाईँले # युज गर्न सक्नुहुनेछ। र तरुणदीप राईलाई फेरि एकचोटि हामी सम्पूर्ण सिक्किम क्रोनिकल टिमको तर्फबाट धेरैभन्दा धेरै बेस्ट विसेस एक्सप्रेस गर्न चाहन्छौँ। अहिले भने यति नै। मेरो सहयोगी आशिष गुरुङ अनि सुबेन प्रधानको साथ म निर्मल मङ्गललाई बिदा दिनुहोस्। नमस्कार।